मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मिथिला नेपाल टेलिभिजन र समुन्नत नेपाल गुठीद्वारा सञ्चालित समाधान नेपाल कार्यक्रमका प्रस्तोता म हिरा बहादुर थापा र टिमको तर्फबाट नमस्कार। दर्शक महानुभावहरू, हामीले गत हप्ता बिहीबार यही समयमा यहाँहरूमाझ हाम्रो देशमा उत्पादित कृषि उपजको अवस्था र हामीले विभिन्न मुलुकबाट भित्राएका कृषि उपजहरूको बारेमा प्रष्ट रूपमा हेरिसकेका छौँ, भनिसकेका छौँ र विभिन्न व्यक्तित्वहरूको भनाइ पनि सुनिसकेका छौँ र त्यस्तो विश्लेषणको केही अंश र बाँकी केही घटनाहरूका साथ म यहाँहरूलाई पुनः जोड्दैछु। दर्शक महानुभावहरू, उपलब्ध तथ्याङ्क अनुसार भारतबाट 55 अरबको खाद्य पदार्थ र 25 अरबको माछा, मासु, हरियो तरकारी भित्रियो। यो भित्रिँदा नेपालका दलाल एवं स्वार्थी कर्मचारी र भारतीय दलाल व्यापारीको सेटिङमा विषादी परीक्षण बिनै भित्रिएको हाम्रो जानकारीमा छ। यसरी भारतबाट नेपाल भित्रिँदा विषादी युक्त हरियो तरकारी भित्रिन्छ भने नेपाली कृषि उपज भारतीयहरूले विभिन्न बहाना बनाई भारत जान दिँदैनन्। थोरै मात्रामा गइहाले पनि सुठो र बन्दा मात्र जाने गर्दछ। अब हामी अनुमान गरौँ के नेपाल भारतको सम्बन्ध विशेष प्रकारकै हो त कि नेपाल र नेपाली व्यवसाय सञ्चालकहरूप्रतिको ठगी हो? तपाईहरू के भन्नुहुन्छ? हामी भन्छौँ यो नेपालप्रतिको बेइमानी र ठगी हो। यदि भारतले नेपाललाई असल छिमेकी भन्ने हो भने नेपालप्रति गरेका सबै प्रकारका असमान सन्धि खारेज हुनुपर्छ र पारदर्शी व्यापार गर्नुपर्छ। हामी माछा खान्छौँ जुन पौष्टिक र प्रिय खाद्य पदार्थ पनि हो, तर हामीले खाने गरेको माछाको अवस्था के छ, स्वस्थ छ वा छैन हेर्नु भएको छ? माछाको स्वस्थता हामीले गिल्स वा कान उचालेर हेर्ने गर्छौँ। यदि रातो छ भने हामीले स्वस्थ छ भन्ने ठान्छौँ एवं खान्छौँ। तर तपाईलाई यो कुरा जानकारी गराउनै पर्छ, भारतीय ठगहरूले यसमा पनि रातो रङ्गको अखाद्य पदार्थ राख्ने गरेको हामीले पाएका छौँ। त्यसैले जिउँदो वा फ्रिजमा राखेको माछा मात्र खान योग्य हुन्छ भनी यहाँहरूलाई जानकारी गराएका पनि छौँ। तर तपाईहरूलाई प्रत्यक्ष देखाएका छौँ मरेको माछा वरिपरि फोहोरको डङ्गुर ढलसँगै राखेको माछा हामीले खाइरहेका छौँ। राज्यले यसैको अनुगमनको लागि करोडौँको खर्च देखाउँछ, कर्मचारी भ्रष्टाचार गर्छ, उपभोक्ता दुर्गन्धित माछा खान
विवश छ। हामी करदाता र उपभोक्ता हाम्रै देशमा कुटिल भारतीय व्यापारी एवं दलालबाट ठगिएका छौँ, लुटिएका छौँ। विषादी युक्त खाद्य पदार्थ खान बाध्य छौँ। हामी आफ्नो स्वास्थ्यको लागि सचेत हुने कि नहुने तपाईँ के भन्नुहुन्छ? हाल देशैभरि 5000 र काठमाडौँ उपत्यकामा 500 को संख्यामा फलफूल तथा तरकारी बेच्ने साइकल व्यापारीहरू छन् भने त्यसमा 4500 र 400 भारतीयहरू हुन्। हरेक दिन प्रत्येकले कम्तीमा 100 केजी फलफूल वा तरकारी उठाउनै पर्छ। विभिन्न खाले फलफूलको औसत प्रति केजी मूल्य 200 हुँदा प्रतिदिन उपत्यकामा 100 × 200 × 400 बराबर 80 लाखको कारोबार हुन्छ। यसरी नै प्रति महिना × 30 गर्दा 2 अरब 40 करोडको कारोबार हुन्छ। साथै देशैभरि यसको हिसाब गर्दा 100 × 200 × 4500 गर्दा 90 करोडको कारोबार हुन्छ प्रतिदिन। तर प्रति महिना 90 करोड × 30 गर्दा 27 अरबको कारोबार हुँदो रहेछ। राज्यलाई कुनै लाभ हुँदैन किनकि यिनीहरूले सुको कर तिर्दैनन्। सकेसम्म तौलमा उपभोक्तालाई ठग्छन्। बरु यिनीहरूले बेच्छन्, खुरुखुरु भारत लान्छन्। यिनीहरूका कारण शहर कुरूप, ट्राफिक व्यवस्थापन समस्या, यात्रु हिँड्ने फुटपाथ कब्जामा, फोहोरको बिगबिगी, पिसाब फेर्ने तरिकामा पशु र यिनीहरूमा फरक छैन। दृश्य लाजमर्दो छ, देखाउन सकिँदैन। अतिको पनि सीमा हुन्छ। यहाँहरूले यस घटनालाई हेरिसक्नु भएको छ। विभिन्न व्यक्तिहरूको भनाइलाई हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब यस विविध जनस्वास्थ्यसँग खेलवाड गरिएका कुराहरू ठिक हुन् होइनन्, हामी किन यसरी ठगिराखेका छौँ, यसको बारेमा हाम्रा विज्ञहरूसँग अर्थात् विज्ञको भनाइसँग यहाँहरूलाई म जोड्दैछु। आजको विज्ञ व्यक्तित्व हुनुहुन्छ डाक्टर गणेश जोशी र उहाँ पूर्व कृषि सचिव पनि हुनुहुन्थ्यो र अहिले यस स्टुडियोमा उहाँ आउनुभएको छ। मैले यस कार्यक्रममा डाक्टर गणेश जोशीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ गणेश आर्यलाई। नमस्ते। र यसरी नै हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ पुरुषोत्तम ओझा र उहाँ पुरुषोत्तम ओझा भनेको पूर्व वाणिज्य सचिव पनि हुनुहुन्थ्यो र अब मैले पुरुषोत्तम ओझा सरलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। थ्याङ्क यू। पक्कै पनि अब यहाँहरूलाई जुन मैले गर्ने कर्म गरिसकेपछि अब मेरो पहिलो प्रस्तुति डाक्टर जोशीसँग म जाँदैछु। र डाक्टर जोशी, यहाँ चाहिने कृषि सचिव हुनुभएको व्यक्तित्व, यो देश कृषि प्रधान देशको नामले परिचित देश हो। तर हामी कृषिमा हाम्रो अवस्था के छ र विशेष गरेर नेपाली जनताहरूले भारतीय विषादी तरकारी र माछा खाएर अकालमा मृत्यु भइरहेको छ।
मरिराख्नु भएको छ। एउटा सचिव जस्तो व्यक्तित्वको नाताले यो जनताहरू मरिरहेको दृश्यलाई यहाँहरूले कसरी हेर्नुहुन्छ र कसरी सजेस्ट गर्नुहुन्छ अहिले सरकारको जुन सरकारमा रहेको नेतृत्वलाई के जनता यसरी नै मरिराख्ने हो विषादी तरकारी खाएर अथवा माछा मासु खाएर? यहाँ के भन्नुहुन्छ यसको बारेमा? धन्यवाद। यहाँले चाहिँ बडो महत्त्वपूर्ण तर अति संवेदनशील विषयवस्तु उठाउनु भयो। हाम्रो अब कृषि प्रधान देश, तथापि आयातित विषादीयुक्त तरकारीको कारणले त्यसले पारेको अब नकारात्मक प्रभाव, खास गरी जनस्वास्थ्यको दृष्टिकोणले मलाई लाग्छ यो हामीले हेर्दाखेरि चाहिँ अब समग्र अब एउटा अर्थतन्त्रको रूपमा त्यसभित्रको कृषि र त्यसमा पनि खास गरी तरकारी जुन हाम्रो प्रत्येक दिनमा पनि 2-3 पटक भान्सामा प्रयोग हुने चाहिँ खालको विषादीयुक्त अब यो भन्दाखेरि चाहिँ अब यसले पक्कै पनि अब अहिलेका विभिन्न खालका चाहिँ विषादीहरूको कारणले जनस्वास्थ्यमा प्रतिकूल असर पक्कै पनि परेको छ होला। यहाँले पक्कै पनि कुनै प्रमाण अथवा तथ्यको आधारमा चाहिँ यसलाई प्रस्तुत गर्नुभएको भन्ने चाहिँ मलाई लाग्छ। अब यो कस्तो पर्यो भन्दाखेरि चाहिँ कृषि प्रधान देश, आयात नगरी पनि नहुने, यहाँ माग प्रचुर रूपमा चाहिँ छ तरकारीहरूको मात्रै। तपाईँले एउटा उदाहरण दिँदाखेरि चाहिँ प्याज मात्रै हामीले गत साल झन्डै 66,000 मेट्रिक टन आयात गऱ्यौँ। हरियो परियो तरकारी त कति मलाई लाग्छ झन्डै 40 अरब जतिकै हामीले चाहिँ आयात गऱ्यौँ। त्यो मध्ये हरियो परियो तरकारीहरू चाहिँ मेरो विचारमा विषादी त अहिले अब प्रयोग हुन्छ नै, भारतबाट आयातित होस् अथवा हाम्रो नेपालको पनि केही प्रोडक्सन पकेटहरूमा उत्पादन स्थलहरूमा चाहिँ त्यो चाहिँ छ। अब ओभरअल यसमा कति छ, कति हानिकारक एउटा स्तरमा चाहिँ छ र त्यसले कति चाहिँ एउटा नकारात्मक प्रभाव चाहिँ असर चाहिँ गर्छ जनस्वास्थ्यमा भन्ने कुराको चाहिँ एसेसमेन्ट हुनु चाहिँ जरुरी छ। मलाई लाग्छ यो पक्कै पनि आयातितमा चाहिँ छ कुनै न कुनै रूपमा, र सरकारले केही समय अघि हामीले सुन्दाखेरि चाहिँ पेपरहरूमा पनि आएको हिसाबले केही समय अगाडिदेखि सरकारले यसको एसेसमेन्टको काम पनि चाहिँ सुरु गरेको छ। ऱ्यापिड बायोएसए अफ के भन्छ पेस्टिसाइड रेजिड्यू भनेको चाहिँ तरकारी फलफुलहरूमा खाद्य पदार्थमा चाहिँ रहेको विषादीको अवशेषको चाहिँ एकदम द्रुत त्यसको चाहिँ परीक्षण कुरा पनि गरेको छ। तर त्यो आफैमा काफी छ कि छैन, कति चाहिँ त्यो छ एउटा एडिक्वेट छ भनौँ न, पूर्ण छ, त्यो पनि राम्रोसँग चाहिँ गरिरहेको छ कि छैन। हाम्रा कति ल्याबहरू परीक्षण प्रयोगशालाहरू छन्, त्यहाँ काम गर्ने जनशक्ति चाहिँ सक्षम छ कि छैन, यी सबै कुराहरूले चाहिँ यसको परीक्षण, त्यसको चाहिँ नियमन र त्यस पछाडि चाहिँ जनस्वास्थ्यमा चाहिँ पार्ने प्रभावको समग्र रूपमा एउटा होलिस्टिक विहङ्गम दृष्टिकोणबाट चाहिँ यसको विश्लेषण गर्नु चाहिँ पर्दछ जस्तो चाहिँ मलाई लाग्छ। अब मैले जोडिँदैछु हाम्रो पुरुषोत्तम सरसँग। यहाँ वाणिज्य सचिवबाट निवृत्त पनि हुनुभएको व्यक्तित्व र नेपाल भारतको बीचको असमान सन्धिका कारण नेपालको कृषि क्षेत्र र बजार भारतीय दलालहरूको नियन्त्रणमा छ र खुरुखुरु विषादीयुक्त तरकारी र माछाको ओइरो छ यो मुलुकमा। र यहाँ सचिव हुँदै गर्दाखेरिमा त्यो नीतिहरू बनाउने बेलामा सन्धि सम्झौता गर्ने बेलामा सचिवहरूको भूमिका के हुन्छ, मैले एउटा जिज्ञासा राख्न मन लाग्यो। यदि सचिवहरूको भूमिका हुन्छ कि हुँदैन, हुन्छ भने त्यो सन्धि गर्ने बेलामा सचिवको चेयरमा बस्दै गर्दाखेरिमा यहाँहरूको बुद्धि र विवेकमा नेपाली जनता र देशको ठाउँमा अरू कुनै तत्त्व हुन्छ कि असमान सन्धि गरिन्छ, यहाँ के भन्नुहुन्छ? धन्यवाद हिराजी, यो कार्यक्रममा इन्भाइट गर्नुभयो त्यसको लागि धन्यवाद है। अब खास गरिकन वाणिज्य सन्धिसँग रिलेटेड जुन कुरा उठाउनु भयो, वाणिज्य सन्धिले
असमान रूपमा चाहिँ विषादी तरकारीहरू नेपालमा खुरुखुरु ल्याउन दिएको अवस्था होइन। अब एकदमै भारतले पनि नेपालले पनि आफ्नो पब्लिकको इन्टरेस्टका लागि, पब्लिक हेल्थलाई सेफगार्ड गर्नलाई, सुरक्षा गर्नका लागि सबै प्रकारका उपाय लिन सक्छ। त्यो एकदम ट्रिटी चाहिँ त्यस विषयमा प्रष्ट छ। त्यो वाणिज्य सन्धिको चाहिँ भूमि त्यसको टेक्स्ट हेर्नुभयो भनेदेखि चाहिँ त्यो तपाईँले प्रष्टै सबैले जसले पनि बुझ्ने कुरा हो। यहाँ त प्रब्लम कहाँनिर भने इम्प्लिमेन्टेसनको, कार्यान्वयनको। अब हामीले चाहिँ यो आपूर्तिलाई चाहिँ यति धेरै चाहिँ हामी परनिर्भर भयौँ। अब तरकारी, फलफुल, माछा, मासुदेखि लिएर यावचिज इभेन अन्नहरू अब मुलुकभित्र चाहिँ उत्पादन पनि नहुने, मुलुकमा उत्पादन गर्न सक्ने जनशक्ति चाहिँ विदेश। अनि यहाँ अब डिमान्ड त क्रिएट भयो होइन, मान्छेलाई त खान पर्यो। अनि के गर्ने भन्दा इम्पोर्ट गर्ने। तर अब इम्पोर्ट गर्दाखेरिमा पनि हामीले चाहिँ त्यो विषादी ल्याएर खानुपर्छ भन्ने त छैन। प्रष्ट रूपमा हामीले आफ्नो संयन्त्रलाई राम्रो बनाउनु पर्यो। त्यो कुरो त ट्रिटीमा एकदमै प्रष्ट रूपमा छ। हामीले आफ्नो चाहिँ पब्लिकको इन्ट्रेस्टका लागि अथवा पब्लिकको हेल्थ प्रोटेक्ट गर्नका लागि सबै किसिमका मेजर्स लिन सकौँ। एउटा चाहिँ तपाईँको आयातै प्रतिबन्ध लाउनु पनि सकिन्छ। अब यो जुन वस्तुहरू चाहिँ तपाईँको पब्लिक हेल्थका दृष्टिकोणले चाहिँ उपयुक्त छैन भने त हामी त्यो आयात प्रतिबन्ध लाउन सकिन्छ। र अर्को चाहिँ के भने हाम्रो ल्याबोरेटरीहरू खडा गरेर चेक गर्न पर्यो आइराखेका तरकारीहरू। अब एउटा उपाय चाहिँ टोटली बन्द गर्ने हो। भोलि चाहिँ बन्द गरेर तरकारी, माछा, फलफुल अब सबै बन्द गऱ्यो भने भोलि यहाँ सप्लाईको सिचुएसन के होला त्यो कुरो चाहिँ एउटा विचार गर्नुपर्ने अवस्था छ होइन। हामीले चाहिँ स्वदेशभित्र कि बन्द गरेर उत्पादन बढाउनुतिर जानु पर्यो। थोरै रेफरेन्स लिएँ मैले। कसको भन्नुहुन्छ भने मैले नामै किटेर भन्न चाहेँ। पूर्व सचिव, वाणिज्य पूर्व सचिव चन्द्र घिमिरे, मैले नाम यसरी लिएर भने। र उहाँले चाहिँ नि लगभग हामीसँग उहाँको संवाद पनि छ र यहाँलाई देखाउला पनि त्यो संवाद पनि। उहाँको भनाइअनुसार यदि हामीले कृषि जुन उपज, जुन पदार्थहरू छ, खाद्य पदार्थहरू, सागसब्जी, तरकारीहरूको सन्धि गर्दाखेरिमा हामी काहीँ न काहीँ चुकेका छौँ र नेपालले धेरै कुराहरू गुमाउनु परेको छ। यदि म चाहिँ त्यसलाई करेक्सन गर्नको लागि मैले चाहिँ प्रयत्न गरेँ र त्यो माइन्युट पनि भएको थियो, मलाई चाहिँ नि मन्त्रालयबाट सरुवा गरियो भन्ने खालको कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यसो हो भने मैले ओझा सरसँग चाहिँ के सोचेँ भने त्यो त्रुटिहरू कहाँ, कसरी र किन भएको छ, यहाँले के भन्नुहुन्छ यसको बारेमा? सम्झौतामा त्रुटि केही पनि छैन है। हामीले चाहिँ इन्फोर्समेन्ट चाहिँ आफ्नो सुरक्षाको उपाय आफूले गर्न नसकेको कारणले मात्रै यो कुराहरू आएको हो। जहाँसम्म चाहिँ सम्झौताको चाहिँ कमी कमजोरी भन्नुहोस्, सन् 1978मा यो वाणिज्य सन्धि हुँदाखेरिमा चाहिँ कृषिजन्य वस्तु र प्राथमिक वस्तुहरूलाई भन्सार सुविधा रहितको प्रवेश सुविधा दिने भन्ने चाहिँ एउटा चाहिँ क्लज छ। त्यो भारतमा पनि भारतले नेपालको वस्तुलाई पनि भन्सार शुल्क बिनाको प्रवेश दिने हो। भारतीय वस्तुलाई, भारतीय तरकारी, फलफुल, यो प्राथमिक वस्तु भन्छ नि, अनाजहरू सबैले नेपालले चाहिँ भन्सार छुट दिने अथवा चाहिँ भन्सार चाहिँ शुल्क नलाउने भन्ने व्यवस्था हो। त्यसमा पनि नेपालले चाहिँ त अहिले हामीले एग्रिकल्चर रिफर्म फी भनेर, कृषि सुधार शुल्क भनेर लगाइराखेका छौँ। जहाँसम्म विषादीको कुरा हो, विषादी कुरो योसँग सम्बन्धित छैन, त्यो त भन्सारसँग सम्बन्धित कुरो हो। भन्सार शुल्क नलिने कुरा हो। विषादी भागे तरकारी ल्याउनुपर्छ, विषादी भागे फलफुल ल्याउनुपर्छ, विषादी मिसिएकै माछा ल्याउनुपर्छ भन्ने होइन। त्यो चाहिँ हामीले आफ्नो सुरक्षा नगर्ने, अनि त्यहाँबाट त्यो सन्धिमा हुँदै नभएको कुरालाई चाहिँ दोष दिन चाहिँ त्यो जायज हो भन्ने मलाई लाग्दैन। र अब यो फलफुल के अरे तरकारी तथा फलफुल विकास समितिको अध्यक्ष भगवान चन्द्र उप्रेती, उहाँको पनि हामीसँग भनाइ छ र उहाँले के भन्नुभएको छ भने जस्तै नेपालमा उत्पादित हरियो तरकारी जम्मा 2 खालको मात्रै भारतमा जान दिन्छ, त्यसमा पनि बडो दुःखका साथ। जस्तै एउटा बन्दागोपी र अर्को सुठो। हामीले जति पनि भारतमा निर्यात गर्छौँ
त्यो भनेको यदि अरू चिज गयो भने पनि बन्दागोपी र सुठोको नामले नै जाने हो। अरू कुराहरू भारतले हामीलाई छिर्नसम्म पनि दिँदैन, हामीलाई जाँदै दिँदैन, तर हामीले चाहिँ खुरुखुरु लिन्छौँ भन्ने खालका कुराहरू पनि त आयो नि त फेरि। हो, यसमा चाहिँ के हो भने इम्प्लिमेन्टेसनको प्रब्लम, कार्यान्वयनको समस्या। सन्धिको समस्या होइन, सन्धिले चाहिँ तपाईँको 14-15वटा किसिमका वस्तुहरू क्लासिफाई नै गरेका छ है। तपाईँको चाहिँ के अरे तरकारी, फलफुल, त्यसपछि यो धान चामलदेखि लिएर यावत चिजहरू, ढोकिटी ढुङ्गादेखि लिएर सबै चिज चाहिँ त्यहाँ चाहिँ उल्लेख छ होइन। तर अब के अरे यदि चाहिँ भारतले नेपालबाट जाने ती वस्तुहरू चाहिँ जान दिएन भने त कुरा गर्न पऱ्यो नि त। अब सन्धिलाई दोष दिएर त भएन, सन्धिमा त बकाइदा त्यसो हो भने फेरि म यहाँसँग जोडिएँ। जस्तै यदि त्यो इम्प्लिमेन्टेसनमा कमजोरी हो हाम्रो तर्फबाट, नेपालको तर्फबाट इम्प्लिमेन्टेसन कमजोरी हो भने त्यो कमजोरी कहाँबाट र त्यो डायलग कहाँबाट गर्ने, कहाँबाट हुन्छ, यो पनि दुईटा कुरा। हजुर, एउटा चाहिँ हामीले बाहिरबाट आउने फलफुल, तरकारी, माछा, मासु आदि इत्यादि चाहिँ प्रदूषित छ कि छैन, विषादी मिसिएको छ कि छैन, त्यो जनस्वास्थ्यको दृष्टिकोणबाट चाहिँ हानिकारक छ कि छैन, त्यो कुरो चाहिँ हामीले स्ट्रिक्टली मनिटर गर्ने र स्ट्रिक्टली चाहिँ कन्ट्रोल गरेर जुन चाहिँ क्वालिफाई गर्छ, जुन चाहिँ जो विषादी नमिसिएको छ अथवा जुन खान योग्य छ त्यो खान योग्य मात्रै ल्याउने कुरा चाहिँ के अरे हामीले बोर्डरमा चाहिँ त्यो कुरो गर्न पर्यो। भन्सारले होइन, त्यो खाद्य प्रविधि कृषि मन्त्रालयले गर्छ, गृह मन्त्रालयले गर्छ, कसले गर्छ त्यो खाद्य कृषि तथा अनुसन्धान विभाग भन्ने छ होइन। हाम्रो चाहिँ के अरे उसमा के अरे खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभाग DFTQC भन्छ अङ्ग्रेजीमा। तिनीहरूको ल्याबहरू त छ ठाउँ ठाउँमा, तर एउटा ल्याबको सङ्ख्या पनि पुग्दैन जस्तो लाग्छ मलाई। किनभने धेरै हाम्रो चाहिँ सिमाना चाहिँ 27वटा त तपाईँको मूल भन्सारहरू छ नेपाल र भारतको बिचमा। त्यो 27वटा मूल भन्सारहरूमा चाहिँ सबै ठाउँमा राख्न पर्यो। त्यसपछि अथवा चाहिँ त्यो तरकारी चाहिँ त्यो जहाँ जहाँ ल्याब छ त्यो बाहेक अन्तबाट ल्याउनु दिएन भने त्यो कन्ट्रोल त हामीले गर्नु पऱ्यो नि, एउटा चाहिँ कुरो त्यो। दोस्रो कुरो, जहाँ चाहिँ नेपालको तरकारी चाहिँ भारतमा जान दिएन भन्ने कुरा त्यो त नेगोसिएट गर्नु पऱ्यो नि। यदि तपाईँहरू चाहिँ नेपालको तरकारी भारत जान दिनुहुन्न भने हामी पनि भारतको तरकारी नेपाल जान दिनु भने त्यो एक किसिमको चाहिँ रेसिप्रोकेट गर्ने कुरा पनि गर्न पऱ्यो नि त्यो। अब मैले हजुर, अब म यही ठ्याक्कै यहाँलाई गरेर एकचोटि म डाक्टर जोशीसँग आइपुगेँ फेरि। जस्तै गणेश सर, मैले खाद्य तथा गुणस्तर विभाग जुन सिंहदरबारसँगै छ त्यो अहिले बनेको छ, त्यो विभागको प्रवक्तासँग नामै कोट गर्न मन लाग्यो मलाई, मोहन महर्जन भन्ने अहिले त्यहाँको प्रवक्ता हुनुहुन्छ र उहाँको भनाइअनुसार हामीले सबै खाद्य पदार्थको हामीले नियन्त्रण गर्ने होइन, विषादी आयो कि आएन त्यो कुरा हाम्रो जानकारीभित्र रहँदैन। हामीले के अरे त्यो टेस्ट गर्ने भनेको चाहिँ नि रेडिमेड जुन ससेजहरू टाइपको मात्रै हामीले चाहिँ नि टेस्ट गर्ने हो भन्ने खालको कुरा उहाँले प्रष्ट रूपमा भन्नुभएको छ। त्यसो हो भने यहाँ त कृषि सचिव पनि भइसकेको व्यक्तित्व, यदि त्यो टेस्ट चाहिँ नि कसले गर्छ? खाद्यले त के अरे त्यो खाद्य तथा गुणस्तर विभागले त हाम्रो त्यो कार्यक्षेत्रभित्र पर्दैन भन्ने खालको कुरा गर्नुभएको छ नि त उहाँले त। अब यही त अलिकति दुविधा चाहिँ भयो। तपाईँले भन्नुभयो क्षेत्राधिकार, अघि संयन्त्र छैन भन्दाखेरि छ, तर कामको चाहिँ अब क्लियर डिमार्केसन भएन। मलाई लाग्छ मैले बुझेसम्म अब खाद्य पदार्थ अब रेडिमेड खाद्य पदार्थ मात्रै हो कि प्राइमरी अब अप्रशोधित पनि हो? प्रवक्ताको भनाइलाई त मान्ने होला होइन, मान्ने। अब उहाँले कुन रूपले भन्नुभयो मलाई लाग्छ अब क्षेत्राधिकारको कुरा पनि छ। विषादी सम्बन्धी चाहिँ हेर्ने चाहिँ पेस्टिसाइड अब एउटा के छ, ल्याब चाहिँ छ के अरे हाम्रो चाहिँ क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन एन्ड पेस्टिसाइड एउटा चाहिँ केन्द्र पनि छ, त्यसले होला अब यो खाद्यको। तर मैले केही साथीहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ होइन, त्यो चाहिँ खाद्य प्रविधिले नै गर्ने पनि भन्ने छ। भनेपछि तपाईँले अब अर्को चिज पनि ल्याउँदै हुनु होला। यो हेर्दाखेरि चाहिँ के हो भन्दा क्षेत्राधिकारको कुराको चाहिँ अलिकति दुविधा हो। तर आउटकम के हो त भन्दा पब्लिक हेल्थ हेजार्ड त भयो। हो, जरुर भयो। त्यस कारणले एउटै मन्त्रालय अन्तर्गतको निकाय हो फेरि दुइटै, त्यो प्लान्ट क्वारेन्टाइन पेस्टिसाइड केन्द्र भने पनि अब तपाईँको चाहिँ विभाग भने पनि यो होइन खाद्य प्रविधि गुणस्तर नियन्त्रण विभाग। त्यस कारणले मन्त्रालयले मिलाउनु पर्ने कुरा हो यो।
अब यसमा Immediately. अलि क्लियर गर्छु मैले। जस्तै यहाँले चाहिँ त्यो क्वारेन्टाइनका कुराहरू आउँदाखेरिमा त्यहाँको वरिष्ठ खाद्य प्रविधि अधिकृतसँग मैले अहिले उहाँको नाम चाहिँ मलाई टक्क आएन, उहाँसँग पनि मैले संवाद गरेको छु। उहाँको भनाइ चाहिँ के छ भन्दाखेरिमा होइन, हामीले यो खाद्य पदार्थसँग जस्तै हरियो तरकारी हामीले मेजर गर्ने होइन, त्यहाँको विषादी हामीले टेस्ट गर्ने होइन। हाम्रो काम भनेको विदेशबाट आएका बिरुवाहरू, बिउ बिजनहरू हो, त्यस्ता कुराहरू हामीले चाहिँ नि गर्छौँ। हामीले स्वस्थ बिरुवा आयो कि आएन, स्वस्थ बिउ बिजन आयो कि आएन, हाम्रो पाटो त त्यो मात्रै हो। हामीले चाहिँ नि यो जनताको स्वास्थ्यसँग सरोकार गर्ने कुराहरू हाम्रो सरकारभित्र चाहिँ नि पर्दैन, हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन भनेर प्रष्ट रूपमा उहाँले भन्नुभएको छ। होइन, तपाईँले अब दुईवटा चिज आयो, प्लान्ट क्वारेन्टिनको एनिमल क्वारेन्टिन भन्ने पनि छ हजुर होइन, अड्डाहरू चाहिँ अब कार्यालय भन्सार नाकाहरूमा चाहिँ छ। अब कसको जिम्मेवारी त? खाद्यले मेरो होइन भन्ने। प्लान्ट क्वारेन्टिनले चाहिँ बिरुवा सिरुवाको मात्रै गर्ने हो, यस्तो चाहिँ होइन। समस्या आयो, समस्या देखियो, अब यसलाई निर्क्योल अथवा त्यसको समाधान नगरिकन उपाय छैन। मान्छे अब उपभोक्ता अब यो चाहिँ अब प्रतिकूल प्रभाव परेको परे होइन, विषादीयुक्त चाहिँ तरकारीको कारणले, कन्जम्सन गरी आयातित तरकारीको कारणले। अनि जुन चाहिँ निकायहरू हो एउटै मन्त्रालयका अब नियमन गर्ने निकाय, त्यसले चाहिँ मेरो यो क्षेत्राधिकार हो अर्को होइन भनेपछि त्यहाँ दुविधा भयो। त्यस कारणले इमिडिएटली यसको चाहिँ रिजल्भ गर्नुपर्ने चाहिँ अवस्था चाहिँ आयो। किन भन्दाखेरि मलाई लाग्छ अब विषादीको क्षेत्राधिकार त प्लान्ट क्वारेन्टिनको पनि पर्यो, विषादी केन्द्रै भनेपछि। तर फुड अब कुन चाहिँमा हो त? प्रशोधित खाद्य पदार्थमा हो भने अब यदि त्यो क्षेत्राधिकार चाहिँ DFTQC को हो भने अब यो कसलाई दिनु पर्यो त भन्दा त्यही प्लान्ट क्वारेन्टिनवालाहरूलाई दिनु पर्यो पहिले त। अब त्यस पछाडि संयन्त्र कस्तो छ भन्नुभन्दा पनि क्षेत्राधिकारको विवाद आयो भने त यसले त रिजल्भ नगरिकन भन्नाले त्यसो भने यहाँको डाक्टर जोशीको भनाइ अनुसार यो क्षेत्र अधिकार जुन यो विषादी परीक्षणको क्षेत्र अधिकार मन्त्रालयले क्लियरिफाई नगरेको कारणले जनस्वास्थ्यमा यस्तो प्रतिकूल प्रभाव पर्यो, आशा यो हो त? त्यसो भने होइन, मैले पनि केही साथीहरूसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दा अब यो खाद्य प्रविधिकै हो, उहाँहरूकै ल्याब छ पनि भन्नुहुन्छ। इन द मिन टाइम के पनि कुरा आयो भन्दाखेरि चाहिँ जुन अहिले RBPR भने नि एकदम द्रुत गतिमा त्यो पेस्टिसाइडको चाहिँ अब विषादीको चाहिँ अवशेष के अरे परीक्षण गर्ने चाहिँ विधि छ, त्यो त्यति कामयाबी पनि छैन, त्यो त्यति इफेक्टिभ पनि छैन। किन भन्दा भारतमा अब दुईवटा, खास गरी यसले दुईवटा विषादीको टेस्ट गर्छ, अर्गानोफस्फेट र अर्गानोक्लोरिन। तर भारतमा 90% त अरू नै विषादी प्रयोग हुन्छ। प्लिज अब क्वारेन्टाइनमा चाहिँ आएको चिज अब टेस्ट गर्यो, त्यो नदेखिन साथ त आइहाल्यो। भन्नाले अरू विषादी र ठिक भयो, त्यसैको आधारमा मात्रै भनिया त। तिनीहरू चाहिँ बढी हाजार्डस र अब अलिकति भनौँ न स्वास्थ्य प्रतिकूल हुने चाहिँ बढी नै हुन् अरू तुलनामा। अर्को चाहिँ एउटा के भन्छ भन्दा सिन्थेटिक निकोटिन ग्रुप अब पेस्टिसाइड पनि भनिन्छ, तिनीहरू धेरै युज हुन्छ। तिनीहरूको परीक्षण नै भएन। हजुर, अब मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ तिनीहरू त्यति हाजार्डस त होइन, तर अब ती दुईटाको मात्रै गर्ने गरिरहेछ। त्यस कारणले कति गरी अघि सरले भन्नुभएको थियो अनुगमन, संयन्त्रले कति काम गरिरहेछ, त्यहाँ जनशक्ति छ कि छैन, सक्षम जनशक्ति, सबल व्यक्तित्व पनि चाहियो, त्यो अनुगमन भएन कि भन्ने चाहिँ कुरा पनि सरले पनि उठाउनु भयो। सन्धिको कुरा होइन, परीक्षण गर्ने व्यक्तिको क्षमताको कारण होइन। पहिला त तपाईँको क्षेत्राधिकारकै कुरा हो। यदि तपाईँले त दुईटा निकायसँग त ल्याउनु भयो नि त, प्रवक्ता अब अर्को चाहिँ प्लान्ट क्वारेन्टिनको वरिष्ठ भने उपसचिव सरकारसँग ल्याइसक्नुभयो तपाईँले। ल्याउँदाखेरि त कन्फ्युजन त आयो। हजुर, हो। अब त्यो कन्फ्युजन नै क्लियर गर्नु पर्यो। त्यस पछाडि अब जब सुन्नुहोस् न, जब होइन क्लियर भने त मन्त्रालयले अब हाम्रो क्षेत्राधिकारको कुरा छ नि त, विभागीय क्षेत्राधिकारको कुराहरू हुन्छ। ऐनले दिया होला, खाद्य ऐन, विषादी अब जैविक विषादी के अरे विषादी सम्बन्धी ऐनै पनि छ, अथवा त केन्द्रको र विभागको चाहिँ कार्यक्षेत्रको बारेमा होला, त्यो त क्लियर गर्नु पर्यो। भन्नाले मन्त्रालयले क्षेत्राधिकार क्लियर गरोस्। यदि यो भनाइले यदि त्यस्तो अवस्था छ भने अब तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने देखियो, त्यो क्लियर गर्नु पर्यो। त्यस पछाडि न
अब त्यस पछाडि चाहिँ अब प्रत्येक कस्टम पोइन्टमा सरले भन्नु पनि क्लियरली यो विषादी भएको चाहिँ ऊ चाहिँ ल्याउनलाई वाणिज्य सन्धिले दिया हो र होइन नि, तर जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने खालको वस्तु आयात गर्दा हुने भयो भने कसरी थाहा पाउँथ्यो भन्दा परीक्षण नगरिकन त थाहा भएन। त्यो परीक्षण गर्नलाई त कसैले रोकेको छैन नि त। भारतले तपाईँलाई एउटा उदाहरण दिन्छु, एकपल्ट के गरिदियो भन्दा यो चाहिँ यसको अब एसपिएस परीक्षण नगरिकन हुँदैन भनिदिएपछि भारतले कहाँ मात्रै तोक्यो भन्दा कलकत्ता मात्रै तोक्यो हाम्रो अदुवाको लागि। हाम्रो डडेलधुराको अदुवा पनि त्यहाँ परीक्षण गरेर मात्रै जानुपर्ने भयो। कलकत्ता लगेर केही वर्ष अगाडि, अब मलाई लाग्छ 12-14 वर्ष अगाडिको, 10-12 वर्ष अगाडिको तोकिदियो उसले। हाम्रो त्यो ल्याबबाट मात्रै गरा भनेर तोक्न त सकिन्छ नि त। तर हामी त कति खुला छौँ फेरि। होइन, खुला छौँ। मैले भन्न जोड्न खोजा भारतले त गर्यो, हामी सानो हुँदैमा गर्न नपर्ने भन्ने त होइन नि त। किन गर्न नसक्ने? उसले पनि त हाम्रो गर्ने रहेछ नि त। हामी त स्वतन्त्र मुलुक त होइन, स्वतन्त्र पनि हो र गर्न पनि रहेछ नि। उसले नि त गर्यो नि। त्यो कलकत्ताको ल्याबलाई उसले चाहिँ एउटा के भन्छ एउटा रेफरेन्स ल्याबको रूपमा चाहिँ उसले तोक्यो। त्यसको सर्टिफिकेटलाई मात्रै मान्छु भन्यो, जुन चिज पछि अलिकति अप्ठ्यारो पनि पर्यो। किन भन्दा हाम्रो सल्यानतिरको अदुवा ढडेलधुरादेखि लिएर कलकत्ता पर्ने भयो, माथि अब धेरै उत्पादन हुन्थ्यो नि त, त्यहाँ लानुपर्ने भयो भनेपछि त कस्ट धेरै पर्यो नि त। त्यस कारणले त्यो गर्न नसक्ने भन्ने होइन। त्यस कारणले पहिला समस्याको जड कहाँ हो, त्यसका अन्तर्निहित कारणहरू के हुन्, के हुन्, त्यो अध्ययन गरेर यसलाई त सुल्झाउनु पर्यो नि त। व्यापार जब यत्रो व्यापार चाहिँ घाटा भइरहेको छ, कृषि व्यापार घाटा, यसलाई सुल्झाउन त हामीले चाहिँ लाग्नु पर्यो। प्लस अब तपाईँको चाहिँ जनस्वास्थ्य भने प्रतिकूल असर परिरहेको छ, अहिले त क्यान्सर जन्ने रोग होइन अब एउटा चाहिँ आइराखेको छ भनेपछि त्यो सुल्झाउनु जरुरी छ। त्यसपछि मात्रै अनि ल्याबको चाहिँ संरचना, जनशक्ति, प्रभावकारिता, अनुगमन, मूल्याङ्कनका कुराहरू आउने भयो। ओझा सरले के भन्न खोज्दै हुनुहुन्थ्यो? के छ भने जुन कलकत्तामा टेस्ट गर्ने भन्नु भने यो पहिले चाहिँ यो प्रब्लम धेरै पहिलेदेखि नै भइराखेको हो होइन। हजुर, त्यो बेला हामीहरूले पहल गरेपछि यो आइजिसी मिटिङ भन्छ कि इन्टर गभर्मेन्टल कमिटी मिटिङ, उनीहरूले रक्सोलमा पनि ल्याब स्थापना गर्यो, लखनऊमा छ, पटनामा छ होइन। यो पूर्वतिरको चाहिँ त्यो झापातिरको अदुवा र चाहिँ त्यो चियाहरू चाहिँ त अहिले पनि कलकत्ता र अथवा पटना उनीहरूको ल्याबोरेटरीमा चाहिँ पठाउँछन्। त्यो किसिमको सिस्टम हामीले पनि गर्न मिल्छ। र एउटा चाहिँ के छ भन्नु होला भने यो विषादीको प्रयोग किन भयो भन्दाखेरि यसलाई चाहिँ नियन्त्रण गर्ने हाम्रो मेकानिजम चाहिँ इफेक्टिभ हुनु पर्यो, प्रभावकारी हुनु पर्यो कि। अब एउटा चाहिँ तपाईँको एकदमै त्यो बोर्डरमा चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ मोनिटर गरेर मात्रै जाँचेर मात्रै तरकारी अथवा अरू किसिमका चाहिँ वस्तुहरू, खाद्य परीक्षण गर्ने वस्तुहरू ल्याउनु पर्यो। अब यो मुलुकभित्रै पनि त्यो किसिमको सिस्टम चाहिँ स्ट्रेन्थेन हुनु पर्यो। जस्तो अमेरिकामा चाहिँ एफडिएले चाहिँ एप्रुभ नगरिकन केही बेच्नै पाइँदैन खानेकुराहरू। अब इन्डियामा फसाई भनिन्छ, एसएसएआई भनिन्छ उनीहरूको होइन। उनीहरूले पनि त्यस किसिमको नियन्त्रण गरेको छ। अब अहिले यहाँले भन्नु हाम्रो चाहिँ डिएफटी क्युसीले चाहिँ हाम्रो क्षेत्राधिकार होइन भने मुलुकभित्रै चाहिँ कन्ज्युम हुने सबै किसिमका खाद्य वस्तुहरूको जाँच्ने चाहिँ मेकानिजम तगडा हुनु पऱ्यो क्या। जस्तो अब यहाँलाई म चाहिँ उदाहरण बताउँछु, कहीँ चितवनमा चाहिँ एक ठाउँमा चाहिँ म जाँदाखेरि इष्टमित्रको घरमा जाँदा तपाईँहरूलाई लाने तरकारी यो काठमाडौँको बजारमा बेच्ने तरकारी यो एउटा दुई किसिमको तरकारी छ त्यहाँ। कारण चाहिँ एउटा चाहिँ हामीलाई दिने तरकारी चाहिँ घरमा त्यो पेस्टिसाइड नहालेको तरकारी, अब त्यो बजारमा काठमाडौँमा चाहिँ बेच्ने तरकारी चाहिँ कमर्सियल रूपमा बेच्ने तरकारी पेस्टिसाइड हालेको ल हेर्नुहोस् है। त्यो किसिमको हामीले आफैले पनि देखाएको छौँ। त्यसैले बिख भने चाहिँ भारतमा हालेको चाहिँ खराब, नेपालमा हालेको असल चाहिँ होइन। त्यसैले मुलुकभित्रै पनि हामीले चाहिँ विषादीको प्रयोगलाई एकदमै चाहिँ कम गर्ने, त्यसलाई नियन्त्रण गर्ने त्यो कुरो मेकानिजम चाहिँ मुलुकभित्रै पनि बनाउनु पऱ्यो क्या। अनि त्यसपछि हामीले चाहिँ मुलुकभित्र पनि त्यसलाई नियन्त्रण गर्नु पऱ्यो, मुलुक बाहिरबाट आउने पनि नियन्त्रण गर्नु पऱ्यो। अनि त्यसपछि पब्लिक विशेष गरेर भारतबाट आउने, अरू ठाउँबाट आउँदैन, चाइनाबाट नै आउँछ। चाइनाबाट लसुन आउँछ, त्यसपछि चाहिँ तपाईँको स्याउ आउँछ, प्याज आउँछ होइन, चाइनाबाट पनि आउँछ। धेरै त भारतबाट आउँछ। हाम्रो एग्रिकल्चर ट्रेड नै धेरै भारततिर। त्यसैले गर्दाखेरिमा हाम्रो आफ्नो जाँच्ने मेकानिजम चाहिँ ठिकठाक राख्न पर्यो।
अब एउटा कुरो तपाईँले के भनौँ भनेदेखि मैले त अब पहिलेदेखि यो कुरो चाहिँ हेरिराखेका विषय भएको हुनाले प्लिज यो कृषि मन्त्रालयमा यो डिएफटिक्युसी र क्वारेन्टाइन चाहिँ अलि लो प्रोफाइलमा पर्दो रहेछ क्या मन्त्रीज्यू सचिवहरूले पनि त्यति साह्रो वास्ता नगरेर त्यहाँ त मैले चाहिँ कुराहरू खै अब हामीलाई त मन्त्रीज्यूहरूले पनि वास्तै गर्नु न सचिवहरूले बजेट पनि त्यति साह्रो नदिने दरबन्दी पनि नदिने जनस्वास्थ्यसँग डाइरेक्ट अब कृषिमा चाहिँ ठुल्ठुलो बजेट पनि हुने भयो कृषि विभागमा अनि लाइफ स्टक डिपार्टमेन्टमा पनि त्यत्रै ठुल्ठुलो विभाग ठुल्ठुलो रकम पनि हुने भयो होइन धेरै कार्यक्रम हुने भयो आयोजना हुने भयो उहाँहरूको चाहिँ भनौँ न पोलिटिसियनलाई चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ लैजान ओर्नलाई कार्यक्रम पनि भयो अब यो डिएफटिक्युसी बिचरा त्यो खाद्य परीक्षण जाँच्नेले झन् उल्टो चाहिँ किसानको चाहिँ खाद्य वस्तुलाई चाहिँ यो त हुँदैन भन्ने भयो होइन त्यसैले गर्दाखेरिमा चाहिँ यो क्वारेन्टाइन र खाद्य प्रविधि परीक्षण गर्ने चाहिँ जुन विभाग हो त्यसमा चाहिँ कृषि मन्त्रालयको पर्याप्त ध्यान पुगेको छैन भन्ने मेरो एसेसमेन्ट हो। भन्नुको अर्थ हामी यति सचेत छौँ जहाँ कि किसान नेपाली जनताको स्वास्थ्यलाई प्रत्यक्ष प्रभाव पार्ने ठाउँलाई हामी वास्ता गर्दैनौँ। जहाँ आम्दानीको मोटो रकमहरू हात पर्छ त्यो ठाउँको आकर्षण अलिक फरक खालको छ भनेपछि हामी कति सचेत छौँ भन्ने यहाँको अलिकति एउटा व्यङ्ग्यात्मक कुरा हो यो हो। अब एउटा व्यङ्ग्यात्मक भन्दा पनि रियालिटिजको कुरा गरे होइन। अब यो तपाईँले जो डिएफटिक्युसीको र चाहिँ क्वारेन्टाइनको मान्छेहरू ल्याएर सोच्नु हो भने उहाँहरूले भन्नु होला बजेटै हेर्नु न उहाँहरूसँग बजेट उहाँहरूसँग जनशक्तिको कुरा होइन स्रोत साधनको कुरा नभएपछि चाहिँ अनि काम गर्न पनि जनता नै भएन भने राज्य कसको लागि यस्तो छ मेरो विचारमा यो डब्लुटिओको ऊ भएपछि चाहिँ भनौँ न अब आयोजनाहरू पनि आए त्यस पछाडि अलिक सुदृढीकरण भएको छ पछिल्लो उसमा चाहिँ अब ह्युमन रिसोर्स डेभलपमेन्टमा पनि र केही पूर्वाधारहरू विकासमा पनि अब एउटा वास्तवमा अलिकति अघि मैले कलकत्ता लगेर रिफरेन्स ल्याए यता भने अब बोर्डरतिर पनि गरिराखेको छ अब अक्रस द बोर्डर उतापट्टि होइन। एउटा मैले सुनेको अनुसार चाहिँ एउटा तिनवटै किसिमको ल्याब अब फुड खाद्य अब भनौँ न पशु चाहिँ प्लान्ट क्वारेन्टाइन एनिमल क्वारेन्टाइनको क्वारेन्टाइन मात्रै भन्दा पनि अब त्यसको एनालाइसिस गर्नलाई एउटा सेन्ट्रल एसपिएस ल्याबोरेटरी सेनिटरी एन्ड फाइटोसेनिटरी त्यो चाहिँ सेन्ट्रल ल्याब चाहिँ बनेको रहेछ। तर मैले बुझ्दाखेरि चाहिँ के थाहा पाएँ भन्दा त्यसलाई चलाउनलाई चाहिँ चाहिने जनशक्तिको चाहिँ अर्गानोग्राम नै स्वीकृत भएर अहिलेसम्म स्थापना गरियो छ तर जनशक्ति नभएको त त्यतिकै त चल्दैन। त्यो अब डब्लुटिओकै सहयोगबाट अर्गानोग्राम चाहियो नि त कस्तो कस्तो खालको फुडको लागि फुड क्वालिटी कन्ट्रोलको लागि कस्तो म्यान पावर प्लान्ट अब यो रेजिड्यु एनालाइसिस लगायत अरू पाटोहरूको चाहिँ डिजिजको होला होइन त्यो चाहिँ अझैसम्म पनि अर्गानोग्राम स्वीकृत भएको छैन। कृषि मन्त्रालयले कहाँ लगेर गर्नुपर्ने भन्दा सामान्यसँग बसेर होला अर्थ मन्त्रालयको ऊ लिएर होला त्यो स्वीकृत गर्नु जरुरी हो। अब त्यो बनाउन साथ पनि कम्पिटेन्ट म्यान पावर छ कि छैन अर्को कुरा हो होइन। संस्था क्रिएट गर्दैमा त्यहाँ मान्छे आउँछ भन्ने त जरुरी छैन होइन। त्यस कारणले त्यो चाहिँ कुरा आयो। अर्को मलाई लाग्छ यसमा पब्लिक हेल्थको हिसाबले अब यसमा रिसोर्सेसहरू पनि दिनु पर्यो के छ अब अहिलेको अवस्था त मलाई थाहा छैन। तर अघि अब सरले भन्नुभएको हिसाबले त्यो अलि अगाडिको कुरा होला कि राम्रो पनि भयो होला। अहिले फेरि फेडरल यो हाम्रो चाहिँ अब संहितामा गएपछि त्यो म्यान पावरहरू को कता पुग्यो अब क्वालिफाइड म्यान पावर पनि कोही चाहिँ तपाईँ जिल्लामा चाहिँ गएर चाहिँ ज्ञान केन्द्र भन्छ अब त्यहाँ अब कोही चाहिँ अलैँचीको विज्ञ थियो भने कुन पालिकामा चाहिँ गएको छ छिन्न भिन्न भएको छ। त्यसरी अर्गनाइजेसनलाई पनि अलिक सुदृढ गर्नु चाहिँ जरुरी छ। भन्नाले हामी यति अव्यवस्थित छौँ अब अहिले अलिकति अब संहिताले अब को कारणले गर्दाखेरि अलिकति त मिलाउन नसकेको हो कि भन्ने ट्रान्जिसन जस्तो पनि हो। त्यसले गर्दाखेरि तर यो ट्रान्जिसनको बेलामा अब मलाई लाग्छ हामीले टेस्ट नै नगरिकन त्यहाँ दुईवटा चिज आउँछ। एउटा गरी पनि राखेको छ भन्ने पनि आउँछ। त्यसलाई मैले अघि भने नि अरूको टेस्ट नै गर्दैन अरू विषादी प्रयोग भएको हो केवल 2-3वटा मात्रै फोकस हो एउटा। अब त्यस पछाडिको अरूलाई गर्ने के त डिभाइस अथवा के तपाईँको चाहिँ अब ल्याब चाहिँ चाहिने होला अथवा कस्तो चाहिँ इक्विपमेन्ट्सहरू चाहिने होला त्यो बारेमा पनि सोच्नु जरुरी
पर्ने हो। त्यसो हो भने हामीभित्रका जस्तै यहाँहरूबाटै व्यक्त पनि भइसक्यो, हामीभित्र यति धेरै कमजोरीहरू रहेछन् जबकि जसको कारणले जनस्वास्थ्यमा यति ठुलो खेलवाड भइरहेको रहेछ। यसैको फाइदा उठाउँदै भारतले चाहिँ नि विशेष त विषादी जुन यो हरियो तरकारी जन्य वस्तुहरू र माछालाई यही रूपमा चाहिँ नि अनियन्त्रित रूपले चाहिँ नि ठेलठाल बनाएर धकेलिराखेको हो। आशा यो हो त त्यसो हो? होइन, त्यो यहाँको कमजोरीलाई त अब कति लियो त्यो उसको कुरा हो। अब व्यापारमा त अब कमजोरीलाई नै आफ्नो अवसरको रूपमा लिनु त स्वाभाविकै पनि हो, नम्बर 1। अर्को, अब आयातको हिसाबले यसलाई पेस्टिसाइड रहित भएर पनि आउँथ्यो होला, विषादी रहित भएर पनि, अथवा कम एउटा इकोनोमिक थ्रेसहोल्ड भन्छौँ कि। अब त्यसमा त्यो भनेको चाहिँ रोग किरा लगायो भने पनि कुन लेभलसम्म चाहिँ प्रयोगै गर्न नहुने भन्ने होइन। अब त अहिले अर्ग्यानिक प्राङ्गारिक उत्पादनको कुराहरू पनि आएछ। तर यहाँ त के हो भन्दा विषादी प्रयोग गरेपछिको पर्खाने समय भन्छ, वेटिङ पिरियड। कुनै विषादीको 15 दिन हुन्छ, कुनैको 7 दिन हुन्छ, कुनैको 3 दिन होला। त्यसलाई नपर्खिकन आज छर्यो भोलिपल्टै हार्भेस्ट गरेर लिएर आएर बजारमा लाने। तपाईँले हाम्रो बजारमा देख्नुहुन्छ नि भन्टाहरू चिल्लो चिल्लो भएकोहरू, अब पुरा सिमीहरू पनि होइन। त्यो के हो त भन्दाखेरि विषादीको त्यो चाहिँ मात्रा अलिक बढी छ कि बढी छ, त्यसकारणले चिल्लो अहिले बरु किरासिरा लागेको एक दुईवटा यसो पाल पारे भयो भने पनि बरु राम्रो होला भन्ने खालको बढी चाहिँ मान्छेहरूले त हेर्दै त हो नलागेको टक्क चिल्लो चाहिँ देखेपछि त अब आकर्षण हुन्छ नि त होइन। अब कालीमाटीमा पनि मैले सुनेको चाहिँ कालीमाटीमा पनि यही अघि मैले भने नि ऱ्यापिड त्यो चाहिँ विषादी परीक्षणको सुरुवात भयो। अब जहाँ जहाँ जुन जुन पकेटबाट आउँछन् त्यहाँका किसानहरूलाई चाहिँ एउटा एक्सटेन्सन टुलको रूपमा, प्रसारको चाहिँ एउटा विधिको रूपमा चाहिँ नहाल है, यो भयो भने चाहिँ यति लेभलको चाहिँ छ, तिमीहरूले कम गर भन्दाखेरि केही कम पनि भयो भन्ने पनि हाम्रो यहीँको हिसाबले। अब मैले यसैसँग यसैलाई जोड्दै एउटा सानो फेरि यहीसँग जोडिएँ म। जस्तै कस्तो रहेछ भने विशेष गरेर भारतबाट आउने जुन तरकारी हो त्यो तरकारी चाहिँ नि कालीमाटीभित्र छिरेको चाहिँ नि सामान्यतया यहाँले भने जस्तै त्यो 2 प्रकारको टेस्ट चाहिँ हुँदो रहेछ, कहिलेकाहीँ अकाल झुकल हुँदो रहेछ। तर अन्यत्र जस्तै भ्यालीभित्रै पनि अरू 16-17वटा मार्केटहरू छन्, पसल तरकारी पसलहरू मार्केटहरू बजारहरू छन् र त्यहाँ जाँदाखेरिमा चाहिँ नि केही पनि परीक्षण नगरिकन जाँदो रहेछ, फुरुफुरु जाँदो रहेछ। यो हाम्रो रिसर्चले देखाइसकेको छ। अब मलाई जिज्ञासा कहाँनिर हो भने यहाँ एउटा चाहिँ नि कृषि सचिव भइसकेको व्यक्तित्वको नाताले के स्वास्थ्य कालीमाटी तरकारी फलफुल तथा तरकारी बजारका उपभोक्ताहरूको मात्रै यो मुलुकलाई उनीहरूको स्वास्थ्य मात्रै ठिक हुँदाखेरिमा हुने हो, अर्थात् सम्पूर्ण सरकारले सम्पूर्ण जनताको विशेष गरेर कृषि मन्त्रालय सम्पूर्ण जनताको स्वास्थ्यलाई समान रूपले हेर्नुपर्छ, या के भन्नुहुन्छ यसको बारेमा? होइन, यो त स्वास्थ्य भने त कालीमाटीको खानीलाई हेर्नुपर्ने, अरूले नहेर्नुपर्ने भन्ने कुरै होइन। विषादी परीक्षण बिनै जाँदो रहेछ। त्यही त, त्यो भएको हुनाले अब यो रोल कसको पनि हुनसक्ने भयो भन्दा यो नोटिसमा नआएर हो कि त्यो त पालिकाले पनि हेर्न सक्ने भयो नि त। पालिकाले एउटा यो आरबिपिएलको चाहिँ एउटा साधनहरू युज गरेर उहाँहरूले हेर्नु हुँदैन, पालिका क्षेत्र अधिकार भित्रै पर्दैन रे, किनकि हामीले पालिकाको कार्यकारी त्यही त गलत कुरा आयो। पालिकाले त जनस्वास्थ्यमा हेर्नै नहुने भन्ने कुरा त भएन, हेर्नु पर्यो। र अर्को लो मानौँ अब कुनै चाहिँ आयातित तरकारी क्वारेन्टाइनमा, अब बोर्डरमै भन्नुहोस् अथवा यहाँ आएको बेसरी ल क्वारेन्टाइनले छोडिदियो, यसो लुक्रुक गरे उनीहरूले नि यसो अन्डरग्राउन्ड चाहिँ के गरेर त्यहाँको बस्ने मान्छेहरूलाई इन्फ्लुएन्स पारेर छोडिदियो। अथवा कोही कराइरहेछ म त हेर्छु यो जनस्वास्थ्यमा भनेर चाहिँ त्यहाँ बस्ने अफिसरले चाहिँ भन्यो, मानव अब 8-10 क्विन्टल अथवा भनौँ ठुलो एमाउन्टमा चाहिँ रह्यो भने त्यसलाई डिस्पोज गर्ने मेकानिजम के त? त्यो त ल्याउनु भएन बजारमा, कसरी गर्न सक्छ त? खै साधन, खै त्यसको चाहिँ कार्यविधि। अब यहीँ आयो भने पनि मैले सक्न लाग्छ, काठमाडौँमै आयो भने पनि डिस्पोज गर्ने विधि के खै त? त्यस कारणले यो पालिकाले नगर्ने भन्ने चाहिँ कुरा आएन कि। पालिकाले आफ्नो चाहिँ जनस्वास्थ्यको चाहिँ के भ्याक्सिन लाउने मात्रै काम हो र अरू टेस्ट मात्रै डिजिजको मात्रै टेस्ट गर्ने कुरा हो र यो त झन् प्रत्यक्ष यसले चाहिँ असर पार्ने हो। त्यस कारणले यो निर्कुल गर्नु पनि विषय भयो मेरो विचारमा चाहिँ है। र यो चाहिँ डिस्पोज गर्ने यदि धेरै नै देखियो पेस्टिसाइडको एउटा लेभलभन्दा माथि भयो, प्रतिकूल असर पार्ने भयो भने त्यसलाई डिस्पोज गर्ने मेकानिजम खै त, कहाँ छ विधि? एउटा मलाई लागेको चाहिँ के भने यो अघि मैले भने नि अब टेस्टलाई चाहिँ व्यापक बनाउनु पर्यो, जिएसटी क्युसीको चाहिँ कार्यक्षेत्र विस्तार गर्नु पर्यो, त्यसलाई स्ट्रेन्थेन गर्नु पर्यो। त्यो सकिन्न भने
कमसेकम एउटा अथोरिटी क्रिएट गरेर प्राइभेट ल्याबहरूलाई मान्यता दिने है। फुड टेक्नोलोजी पढाए मान्छे थुप्रै छन् नेपालमा, प्राइभेट ल्याबहरूले चाहिँ सर्टिफाई गर्ने चाहिँ उनीहरूलाई अधिकार दियो भनेदेखि एउटा चाहिँ त्यो हुनसक्छ। सरकारले चाहिँ सबै भनौँ न मेची महाकाली सबै टेस्ट गरेर त सक्दैन, त्यसैले ठाउँ ठाउँमा ल्याबोरेटरीहरू प्राइभेट ल्याबोरेटरीहरू एक्रेडिट गर्ने, मान्यता दिने, त्यसले चाहिँ गर्ने, त्यो एउटा हुनसक्छ होइन। त्यो कतिको लेभल हुन्छ त्यो गर्नुपर्छ। अब जस्तो चाहिँ तपाईँको विदेशतिर हेर्नु हो भने डेभलप्ड कन्ट्रिजहरूतिर हरेक तपाईँले खाने वस्तुमा लेबल ला हुन्छ, केरामा पनि लेबल ला हुन्छ। त्यो ट्रेसेबिलिटी भन्छ, कहाँबाट आयो। यदि त्यो केरामा विषादी भयो अथवा केही अखाद्य वस्तुहरू घुसेको रहेछ भने त्यहाँ गएर समात्छ कहाँबाट आएको त्यो होइन। त्यो मेक्सिकोमा हो कि कोलम्बियाबाट आएको हो कि त्यो केरा कहाँबाट आएको, हरेक केरामा हरेक स्याउमा तपाईँको लेबल हुन्छ। त्यसैले अब त्यो लेभलमा चाहिँ तत्कालै जान चाहिँ गाह्रो होला। जाने त हामी कहिले हो कहिले कमसेकम परीक्षण बिना नै विदेशी तरकारी त्यसमा पनि भारतीय तरकारीहरू परीक्षण बिना नै यो रूपमा अर्ग्यानिक काल्पनिक कुरा नै भयो। अर्ग्यानिक सर्टिफिकेसन गर्ने कुरा अब अहिले अलिअलि चाहिँ चलिरहेको छ। अर्ग्यानिक सर्टिफाई गरेको चाहिँ हामीले देख्छौँ अर्ग्यानिक तरकारी बेच्ने ठाउँ भनेर सर्टिफाई सायद कसले गर्छ थाहा छैन, तर चाहिँ अर्ग्यानिक तरकारी र फलफुल पाइने ठाउँ भनेर ठाउँ ठाउँमा यसो चाहिँ टोलमा कहीँ सबै ठाउँमा त होइन त्यो देखिया छ होइन। अब हामी अन्तिमतिर जाँदैछौँ। अन्तिमतिर एउटा मैले हाम्रो गणेश सरसँग यसरी जोडिँदैछु, जस्तै हाम्रो चाहिने कृषि नीति र यसको प्रयोगको अभावका कारण नेपालका युवाहरू जुन देश बनाउनु पर्ने युवाहरूलाई विदेशमा धकेलिँदैछ, जाँदैछन् उनीहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ श्रम गर्न जाँदैछन् र विदेशको विकास गरिरहेका छन्। त्यो हामीले प्रत्यक्ष देखिराखेका छौँ। अहिले कतार यहाँ पुगिराखेका छ, लगभग ठुलो सङ्ख्यामा त्यहाँको 11-12 लाख त्यहाँको जनसङ्ख्यामा 4 लाख प्लस त हाम्रै चाहिने नेपाली मूलका मान्छेहरू कतारमा हुनुहुन्छ भनेपछि कतारको विकासमा नेपालको संलग्नता कति छ यसैले पनि प्रमाणित गर्छ भनेपछि खाडीका विभिन्न देशहरूमा यसरी जाँदै हुनुहुन्छ। यस्ता युवाहरूलाई विदेश धकेलेर र भारतीय विशेष गरेर विषादी उत्पादनलाई सरल तरिकाले प्रवेश दिइराख्ने हो भने हाम्रो देश र जनताको भविष्य कता जाला र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? पूर्व सचिवको नाताले यहाँले के सुझाव दिनुहुन्छ? एकदम राम्रो प्रश्न सोध्नुभयो थापाजी तपाईँले। वास्तवमा अब यो युवा कृषिमा युवा कसरी चाहिँ उनीहरूलाई चाहिँ रिटेन्सन गर्ने त, कसरी यो चाहिँ एकदम एट्र्याक्टिभ आकर्षण चाहिँ बनाउने त भन्ने चाहिँ आजको चुनौती हो। मेरो विचारमा माग त जति भए पनि रहेछ। अब किन भन्दा इन्डियाबाटै त्यत्रो चाहिँ आइरहेको छ, मैले भर्खर भने होइन। अब क्वान्टिटीको हिसाबले हामीले आयात गर्दाखेरिको परिणामको हिसाबले अब युवाहरूलाई कसरी आकर्षण गर्ने ठुलो चुनौती हो यो। किनभने हामी रोजगारी त दिन सकेका छौँ, अब त्यस कारणले यसलाई हामीले हेरौँ। अब जमिनको कुरा, जमिन के छ त भन्दा पहाडतिर बाँझो छ, युवा अब श्रम शक्ति नै छैन। अब तराईतिर चाहिँ भयो भने जम्मै अब हाइवेको छेउछाउ पालिकाहरू भएपछि जम्मै चाहिँ के भएको छ भन्दा प्लटिङमा गएको छ। तर हाम्रो स्ट्याटिस्टिक्स चाहिँ के छ भन्दा अहिले पनि अब त्यति नै हो भन्ने खालको चाहिँ छ, धेरै चेन्ज भइसकेको छ। त्यस कारणले युवाहरू धेरै ठुलो आकाङ्क्षा पनि छ जस्तो चाहिँ लाग्दैन। उनीहरूलाई चाहिँ जोड्ने भनेको चाहिँ एउटा मेरो विचारमा चाहिँ के लाग्छ भन्दा उहाँहरूलाई एउटा बिना धितो पनि परियोजना नै एउटा धितो राखेर हामीले चाहिँ फाइनेन्स दिने। पहिला त के गर्नु पऱ्यो भने प्रविधि दिनु पऱ्यो, त्यो प्रविधिलाई उपयोग गर्न सक्ने स्किल दिनु पऱ्यो, सिप दिनु पऱ्यो। त्यस पछाडि उसले गर्न चाहेको के हो त, सिप भने अब त्यसमा ट्रेनिङ सबै भयो र त्यसलाई फाइनेन्ससँग जोड्नु पऱ्यो। अहिले त आइरहेको छ विभिन्न पालिका लगायत प्रोभिन्सले पनि चाहिँ एकदम सब्सिडाइज क्रेडिट लोन के होइन के भन्छ त्यसलाई, अब सहुलियतपूर्ण कर्जा भनेर चाहिँ 4% होइन 5%मा पनि छ। कर्णालीमा चाहिँ 4-4.5% मात्रामा रहेछ। र त्यो उत्पादित वस्तुको बजार यी चारवटा अरू पनि होला तर यी चारवटा चिजलाई व्यवस्था गरियो भने पनि गगन थापा जस्ता चाहिँ 20-30 करोड लिएर फेरि खाइदिन्छ नि। होइन उहाँले अब खानुभयो खानु भएन, त्यो अर्को खोजको विषय रह्यो। त्यसलाई अब त्यतिकै हामीले ब्ल्याङ्केट रूपमा भन्नु पनि हुँदैन होइन। अब मलाई लाग्छ त्यति अब
अहिले के छ भने धेरै गगन थापा होला नि भन्ने प्रतिस्पर्धाहरूको चाहिँ कारणले गर्दा व्यक्तिलाई व्यक्तिलाई चाहिँ त्यो एउटा इल्जाम लगाउनु खोज्या पनि होला। हजुर। अब त्यो त्यति अथेन्टिक कति छ होइन, त्यो अर्कै पाटो हो, अनुसन्धानको विषय रह्यो। मेरो विचारमा चाहिँ त्यो विधि त स्पष्ट हुनु पऱ्यो नि त। विधि स्पष्ट भने टार्गेटेड हुनु पऱ्यो कि। अब हामी यहाँ के गर्छौँ भन्दा अरबौँ चाहिँ लोन लानेलाई हामी छुट दिन्छौँ, एउटा निर्णय गरेर बोर्डमा इन्फ्लुएन्स जसले पार्छ। तर त्यो बिचरा 50-60 हजार 1 लाख 2 लाख लिनेलाई चाहिँ अनेक खालको झन्झट हामी देखाउँछौँ। उसलाई चाहिँ त्यो के भन्छ भने त्यो बाध्य के बाध्य पार्ने जस्तो चाहिँ काम हुन्छ। त्यस कारणले एकदम अब उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गर्ने भने चाहिँ त्यसरी हो। किन सम्भावना नभएकै होइन नि, हाम्रो आफ्नो क्लाइमेटले पनि, क्लाइमेटिक कन्डिसन जियोग्राफीले पनि तपाईँको वर्षैभरि नै तरकारी उत्पादन। तपाईँले उदाहरण दिउँ, तपाईँको चाहिँ अब हाम्रो धनकुटाको चाहिँ ऊबाट एउटा ठाउँ छ त्यहाँ माथि होइन, त्यहाँबाट चाहिँ तपाईँको एक्सपोर्ट हुन्छ। तपाईँ पाथर के अरे इलामको चाहिँ इस्कुसदेखि लिएर इस्कुसको मुन्टा चाहिँ हाम्रो एक्सपोर्ट हुन्छ। तपाईँ कपुरकोट बजार जुन सल्यानमा पर्छ त्यो चाहिँ खास चल्ने भनेको चाहिँ जेठदेखि हाम्रो अलिक छुट्याउँदै चल्छ। त्यस कारणले सम्भावना नभएको भन्ने नै होइन, तर कसरी एट्र्याक्सन गर्ने भन्दा मैले अघि जुन चाहिँ एउटा प्रपोज गरेँ, केही सुरुवात पनि भएको छ तर त्यो प्रभावकारी भएको छैन, त्यो चाहिँ एडिक्वेट छैन। त्यताबाट गयो भने युवाहरूले को चाहिँ अब 1 वर्षमा त नहोला, मेबी 5 वर्ष 6 वर्ष क्रमशः गर्दै जानु जरुरी छ। त्यतातिर अभिमुख हुनु नै हाम्रो चाहिँ अहिलेको प्राथमिकता हो जस्तो चाहिँ मलाई लाग्छ। अब मैले हाम्रो ओझा सरसँग जोडिएँ, जस्तै नेपाल र भारत दुवै स्वतन्त्र मुलुक र दुवै राष्ट्र WTO को सदस्य राष्ट्रहरू पनि हुन्। अलिकति हाम्रो चाहिने थोरै बाध्यात्मक परिस्थिति के छ भने हामी भूजडित छौँ र यही भूजडित भएको कारणले भनिन्छ नेपाललाई भारतले विभिन्न रूपले ठगिराखेको छ सन्धि सम्झौताहरूमा भन्ने खालका कुराहरू विभिन्न कोणबाट उठिरहेकै छन्। र यहाँ चाहिँ वाणिज्य सचिव भएको नाताले पक्कै पनि यहाँको कानमा नपर्ने कुरै भएन। अब मेरो कन्सन्ट्रेसन कहाँनिर हो भने जस्तै दुवै WTO को सदस्य हो भने हामीले हाम्रो तर्फबाट स्वतन्त्र तरिकाले चल्ने मेकानिजम बनाउन सक्छौँ सक्दैनौँ, अथवा हामी आफ्नै तरिकाले अगाडि जान सक्छौँ सक्दैनौँ, यहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब हेर्नुहोस्, भूपरिवेष्टित भूजडित भन्दा नि भूपरिवेष्टित मुलुक भएको हुनाले र अहिले हाम्रो ट्रान्जिटको भनौँ न पारवहनको व्यवस्था चाहिँ भारतसँगै छ हाम्रो। अब उत्तरसँग पनि पारवहन सन्धि त भएको छ, त्यसैको फाइदा कसरी? त्यसैको फाइदा त उसले लिइराखेको छ नि। अब फाइदा लिएको छ भन्ने कि हामीले फाइदा लिन नसकेको भन्ने होइन। त्यो एउटा के छ भने स्वतन्त्र मुलुक भएको नाताले हामीले चाहिँ समान रूपमा चाहिँ व्यवहार चाहिँ खोजेको पनि हो। समान रूपमा चाहिँ हाम्रो एग्रिमेन्टहरूमा यहाँले जुन ठगियो भन्नुभयो, मैले कतै ठगिएको देखाएको छैन। हुन त अब जलस्रोतको कुरा गरेको छैन मैले, जलस्रोतमा केही भयो विगतमा केही भयो, तर वाणिज्य सन्धिलाई स्पेसिफिकल्ली भन्नुहुन्छ भनेदेखि ठगिएको कुरा होइन। हामीले चाहिँ हाम्रो इन्ट्रेस्टलाई अगाडि बढाउनको लागि जुन रूपमा कुरा गर्नुपर्ने हो त्यो रूपमा चाहिँ कुरा गर्न नसकेको होला। तर चाहिँ अहिले जुन हामीले चाहिँ भारत र नेपालको बिचमा अहिले वाणिज्य सन्धिको कुरा गर्नुभयो भने एग्रिकल्चर र प्राइमेरी प्रोडक्टहरूमा चाहिँ रेसिप्रोसिटीका आधारमा, पारस्परिकताका आधारमा समान किसिमको व्यवहार छ। जबकि तपाईँको म्यानुफ्याक्चर्ड आर्टिकल भन्छ जुन चाहिँ औद्योगिक वस्तुहरूको हकमा नेपालका वस्तुलाई भारतले चाहिँ एकतर्फी सुविधा दिइराखेको अवस्था छ। र नेपालको अहिलेको व्यापार हेर्नुभयो भने पनि अहिलेको ल्याटेस्ट फिगर हेर्दाखेरि 80% निकासी त भारतमा मात्रै छ है, 20% मात्रै अरू बाँकी संसारका अरू मुलुकहरूसँग छ। र चाहिँ 61-62% आयात हामी भारतबाट गर्छौँ, बाँकी 38-39% आयात चाहिँ अन्तबाट गर्छौँ। त्यसैले हाम्रो चाहिँ के छ भने ट्रेड खास गरिकन चाहिँ उत्पादन प्रणाली पनि जोडिएको छ र ट्रेड पनि जोडिएको कारणले गर्दाखेरि भारतसँग हाम्रो ठुलो स्टेक छ। जस्तो उत्तरको छिमेकीको कुरा गर्नुभयो भने नेपालको टोटल निकासीको 0.05% मात्र चिन निकासी हुन्छ, जबकि आयात चाहिँ हामी 13-14% गर्छौँ। त्यसैले अहिले हामीले चाहिँ भारतले चाहिँ हामीले आफूलाई सक्षम बनाउनु पर्यो, अर्कालाई गाली गर्ने भन्दा पनि
होइन भारतले ठग्यो भारतले यो गर्यो भन्ने भन्दा पनि हामी आफू चाहिँ स्ट्रङ हुनु पर्यो हाम्रो स्ट्रङ हुने तरिकाहरू के हुन सक्छ अब अहिले जब यहाँले चाहिँ विषादीको कुरा गर्नुभयो भने विषादीको कुरा गर्दाखेरिमा चाहिँ विषादीलाई नियन्त्रण गर्ने हाम्रो ऐन कानुन त्यसलाई इम्प्लिमेन्टेसन गर्ने मोडालिटी त्यसका लागि चाहिँ इन्फोर्समेन्ट गर्ने तौर तरिका त्यो सबै हाम्रो हातको कुरा हो नि होइन त्यसैले अब के छ भन्नु होला भने अब एउटा चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्ड्सहरूलाई चाहिँ समानीकरण गर्ने यसले स्ट्यान्डर्ड्स बढाउने त्यही अनुसार टेस्ट र सर्टिफिकेसनको व्यवस्था मिलाउने र म्युचुअल रिकग्निसन एग्रिमेन्ट गर्ने अथवा आपसी मान्यताको सम्झौता गर्ने त्यो भयो भनेदेखि के हुन्छ भन्नु होला भने नेपालको ल्याबले दिएको सर्टिफिकेट पनि भारतले मान्ने भारतले ल्याबले दिएको सर्टिफिकेट पनि नेपालले मान्ने अब हामीले मान्दैन नि त हाम्रो सर्टिफिकेट नेपालको सर्टिफिकेट त मान्दैन मान्छ किन मान्दैन त्यो चाहिँ एग्रिमेन्ट हेर्नु होला नेपाल भारत एग्रिमेन्टमा त कुनै भएन यस्तो सर्टिफिकेट छ त्यतिको मान्नै पर्छ के छ भन्नु होला भने एक अर्का मुलुकको टेस्ट सर्टिफिकेसन एजेन्सीले दिएको सर्टिफिकेटलाई मान्यता दिने प्रोभाइडेड द्याट इट मिन्स द म्यान्डेटरी रिक्वायरमेन्ट अफ द इम्पोर्टिङ कन्ट्री हैन एक्रेडिटेड ल्याब चाहियो उसको एक्रेडिटेड ल्याब भयो भने हामी ल्याब पनि एक्रेडिट नगर्ने त्यो समानको ल्याब पनि नबनाउने अनि त्यसपछि मान्यता दिएन भनेर चाहिँ मिल्दैन क्या किनभने उसले पनि हाम्रो पिपुलको इन्ट्रेस्ट हेर्ने हो उसले पनि आफ्नो सबैले भनौँ किन भारतको किन चाइनाको अमेरिकाको उनीहरू सबैले चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्टको कुरा हेर्ने अझै यसो गर्नुहोस् अब जस्तो स्विजरल्यान्डमा चाहिँ नेपालको चाँदीका गहना पठाउँदाखेरिमा परार चाहिँ उनीहरूले चाहिँ खुरुखुरु लिइरहेको थियो अहिले उनीहरूको स्ट्यान्डर्ड बढाइदियो त्यो उनीहरूले स्ट्यान्डर्ड बढाइदिए अनुसारको प्रोडक्सन स्ट्यान्डर्ड के भन्ने तपाईँको त्यो निकेल र क्याडमियमको चाहिँ कन्टेन्ट चाहिँ एकदम घटाइदियो त्यो अनुसारको चाहिँ चाँदीका गहना बनाउनलाई चाहिँ यहाँ पुरै चाहिँ ओभरअलिङ गर्न पर्यो नयाँ टेक्नोलोजी ल्याउनु पर्यो त्यसैले त्यो गर्दाखेरिमा नेपालको चाँदीका गहना स्विजरल्यान्ड त्यसैले सबै मुलुकले आफ्नो इन्ट्रेस्ट हेर्ने हो हामी आफ्नो इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्न हामी आफू सक्षम हुनुपर्छ त्यसैले यसले चाहिँ फाइदा लियो यसले चाहिँ गलत गर्यो अथवा हामीलाई चाहिँ पेल्यो भन्ने भन्दा पनि हामीले आफ्नो इन्ट्रेस्टलाई कसरी रक्षा गर्न सक्छौँ त्यतातिर हेर्नुपर्छ भन्ने मेरो भनाइ हो पक्कै पनि अब लगभग हामी अन्तिममा गयौँ डाक्टर जोशी यहाँको 1 मिनटभित्र भन्नुपर्ने त्यस्ता केही कुराहरू छन् त छुटेका केही यहाँ यो चाहिँ मैले भन्न पाएको भए हुन्थ्यो भन्ने केही छ त्यस्तो अब होइन अब हाम्रो चाहिँ इन्ट्रेस्टलाई सरले भन्नुभएको थियो आफ्नो इन्ट्रेस्टलाई चाहिँ राष्ट्रिय हितलाई चाहिँ अनुकूल हुने गरी मलाई लाग्छ सबै भन्सारमा अघि त सरले भन्नुभयो नि अब त्यो ल्याब राख्न पनि सम्भव भएन तर केही कमोडिटीहरूको केही अब यी चाहिँ हरियो परिया यो कृषि वस्तुहरूको आयात गर्ने अब यो 133 छोटी अरू सबै भन्दाखेरि पनि केहीलाई मात्रै डिजाइनेट गऱ्यो भने मलाई लाग्छ त्यहाँ रेगुलेट गर्न चाहिँ अलि सहिलो हुन्छ कि होइन अब हाम्रो हितको हिसाबले अब यहाँ साथीहरूले के कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब त्यही चाहिँ राजापुरमा हुने अब आलु त्यहीँको छोटी भन्सारबाट आउँदाखेरि चाहिँ अब अलिकति हुने भयो हामी किनभने प्रतिस्पर्धा गर्न पनि अलिक चाहिँ गाह्रो छ होइन त्यस कारण अब मैले के अरे भन्नुपर्ने कुरा चाहिँ प्रतिस्पर्धा जुन क्षमता छ त्यसलाई बढाउन पनि के गर्ने भन्दाखेरि चाहिँ प्रविधि प्रसार लगायत अब यसको चाहिँ अरू चाहिँ सपोर्टहरू चाहिँ पनि सरकारले चाहिँ कृषिमा चाहिँ दिनु पऱ्यो यसलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा चाहिँ राख्नु पऱ्यो अब मैले ओझा सरसँग जोडिएँ अलिकति निर्देशनात्मक तरिकाको सुझावहरू 1 मिनटभित्र यहाँले इम्प्लिमेन्टेसनमा आउने खालको केही सुझावहरू छ त एउटा मैले देखेको चाहिँ खास गरिकन अहिले जुन गुणस्तरको कुरा उठिरहेछ त्यो एकदम समसामयिक छ हामीले चाहिँ खाने खाद्यवस्तुहरू चाहे तरकारी होस् फलफुल होस् र अरू पनि खाद्यवस्तुहरू एक किसिमको एक लेभलमा त्यो स्ट्यान्डर्डको हुनुपर्छ त्यसको लागि स्ट्यान्डर्ड डेभलप गर्ने त्यसलाई टेस्ट गर्ने त्यसलाई सर्टिफाई गर्ने त्यो मेकानिजम चाहिँ बनाउनु पर्यो र त्यसपछि चाहिँ एक किसिमको इन्टरनेसनल्ली एक्रेडिटेसन हुने ल्याबोरेटरीहरू चाहिँ खडा गर्नु पर्यो र त्यसले गरेको सर्टिफिकेसनहरू अन्त मान्यता हुन्छ र नेपालको एक्सपोर्ट पनि बढाउन त्यसले मद्दत गर्छ र अर्को कुरो नेपालले इम्पोर्ट गर्ने सामानहरू पनि अथवा खाद्यवस्तुहरू पनि त्यो त्यहाँबाट चाहिँ जाँचिनु पर्यो त्यसका लागि एउटा चाहिँ व्यापक रूपमा सरकारले चाहिँ सुधारको कार्यक्रमहरू ल्याउनुपर्छ र ल्याबहरू खडा गर्ने
नेपाली स्ट्यान्डर्ड्सहरू क्रिएट गर्ने, त्यो अनुसार चाहिँ सर्टिफिकेसन गर्ने सिस्टम चाहिँ बसाउन एकदमै जरुरी छ। पक्कै पनि दिग्गज दुईजना व्यक्तित्वहरूलाई यहाँ हाम्रो धारणा राख्नको लागि हाम्रो ल्याबमा आएर धारणा राखिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै फेरि यस्ता समस्याहरू र यहाँका सुझाव सल्लाहहरू आवश्यक परेको खण्डमा जनतालाई फेरि यहाँहरूले आएर सुसूचित गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास, आशा र विश्वासका साथ म फेरि पुनः यहाँहरूसँग भेट्ने बाचा गर्दै अहिले यहाँलाई धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, दिग्गज व्यक्तित्वहरू जुन पूर्व कृषि सचिव र पूर्व वाणिज्य सचिवको भनाइ यहाँहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। उहाँहरूले जे जति गर्नुभयो, के गर्नुभयो, कति उहाँहरूका भनाइ यहाँहरूलाई कस्तो लाग्यो, पक्कै पनि यहाँहरूले उहाँहरूको भनाइको विश्लेषण गर्नु नै हुनेछ र फेरि हामीले यस्तो विविध यहाँहरूका सुझावहरूको आवश्यकता महसुस गरेको खण्डमा हामी उहाँहरूलाई पुनः यहाँ निमन्त्रणा पनि गर्नेछौँ भन्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि हामी फेरि यस्तै कार्यक्रममा अर्को बिहिबार सनसनीपूर्ण कार्यक्रमका साथ यहाँहरूसँग भेट हुने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि, सधैँका लागि। मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।